नेपालका सबै भाषा, साहित्य, संस्कृति, दर्शन तथा सामाजिक शास्त्र सम्बन्धी विभिन्न विषयमा अध्ययन तथा अनुसन्धान गरी उपयोगी ग्रन्थ तयार गर्ने गराउने मुख्य उद्देश्यले स्थापना भएको नेपाल प्रज्ञा प्रतिष्ठान बिहिबारदेखि 65 वर्ष पुरा गरी 66 वर्षमा प्रवेश गरेको छ। सोही अवसरमा बिहिबार प्रतिष्ठानमा आयोजित 66 वार्षिक उत्सव तथा राष्ट्रिय कविता महोत्सव 2079 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाइलाई समाधान गर्न सरकारले सहयोग गर्ने बताएका छन्। प्रधानमन्त्री देउवाले आवश्यक सल्लाह गरेर प्रतिष्ठानलाई सहयोग गर्ने विश्वास दिलाएका छन्। आगामी दिनमा संस्थाको गतिविधिलाई अझ घनीभूत रूपमा अघि बढाउँदै नेपालको सबै समुदायको भाषा, साहित्य, संस्कृति, दर्शनको प्रबन्धमा प्रबन्ध क्षेत्रमा यस प्रतिष्ठानले थप योगदान पुर्याउने जानेछ भन्ने विश्वास लिएको छु। नेपालको गौरव प्राज्ञिक सांस्कृतिक समाजलाई देश विदेशमा चिनाउन विषयगत अध्ययन अनुष्ठान गराएर विभिन्न ग्रन्थ प्रकाशन गर्न प्रज्ञा प्रतिष्ठान सफल भएको छ। यस्ता काम अघि बढ्न प्रज्ञा प्रतिष्ठानलाई नेपाल सरकारले सदा सहयोग गर्ने कुरा पनि व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री देउवाले मुलुकको भाषा, साहित्य र संस्कृति प्रबन्धनको क्षेत्रमा प्रतिष्ठानलाई अगाडि बढाउने नयाँ सोच र कार्यक्रमलाई कार्यान्वयन गर्न सरकारको तर्फबाट आवश्यक सहयोग उपलब्ध हुने बताएका छन्। उनले नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण र सम्वर्धनमा प्रज्ञा प्रतिष्ठानले खेलेको भूमिकाको प्रशंसा गरे। यस प्रतिष्ठानले आफूलाई आधिकारिक राष्ट्रिय अन्तर्राष्ट्रिय प्राज्ञिक संस्थाको रूपमा स्थापित गर्दै मुलुकको समग्र भाषा साहित्यको प्रबन्धन लागि खेल्दै आएको भूमिका प्रशंसनीय छ। विगतका वर्षमा भन्दा यस आर्थिक वर्षमा बजेट कटौती गरेको भन्दै प्रतिष्ठानका पदाधिकारीले प्रधानमन्त्री र पर्यटन मन्त्रीलाई गुनासो गरेका थिए। सोही कुरालाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आगामी आर्थिक वर्षको लागि प्रज्ञा प्रतिष्ठानको बजेट घटाएर पठाएको प्रति प्रधानमन्त्रीको ध्यान आकर्षण गराए। नेपाल प्रज्ञा प्रतिष्ठानको संरक्षक समेत रहेका उनले प्रज्ञा प्रतिष्ठानले थुप्रै साहित्यिक कामहरू र रचनाहरू प्रकाशित गर्ने गरेको उल्लेख गर्दै थप कृति र रचनाको प्रकाशन गर्नका निमित्त बजेटको माग गरे। सम्माननीय प्रधानमन्त्रीज्यू, साहित्य र संस्कृतिसँग जोडिएको विभिन्न प्रतिष्ठानलाई बजेटमा गत वर्ष तुलना यसपालिको बजेट उपेक्षा गरिएको छ। यसै प्रज्ञा प्रतिष्ठानले थुप्रै साहित्यिक कामहरू र रचनाहरू प्रकाशित गरिएको छ, तथापि बजेटको सिलिङमा अर्थ मन्त्रालयले घटाएर पठाएको छ। थप कृति र रचनाको प्रकाशनको निमित्त थप बजेट आवश्यक रहेको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म जानकारी गराउन चाहन्छु। प्रतिष्ठानले चीन, भारत, पाकिस्तान र बङ्गलादेशसँग प्राज्ञिक आदान प्रदान सम्झौता गरेको छ। विक्रमसम्म 2014 सालमा स्थापना भएको प्रतिष्ठान नेपाली साहित्य कला एकेडेमी, रोयल नेपाल एकेडेमी, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान हुँदै अहिले नेपाल प्रज्ञा प्रतिष्ठानका रूपमा आइपुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा अमृत ढकाल, काठमाडौँ।